आज त सालो आउँछु पनि छ। विदेशबाट नयाँ मोबाइल ल्याइदिएको छ रे। अब त मसँग पनि नयाँ मोबाइल के रे। होइन, अरूका विदेशमा भएका आफन्तले त ल है भनेर मोबाइल पठाउँछन्, आफ्ना कालहरूले त सम्झिँदा त सम्झिँदैनन्, के पठाउँछन् मोबाइल खोइ। ओहो पाण्डेबा नमस्ते है, सर्लक्कै पो फुल्नु भएछ त। कहाँबाट नफुल्नु, फुलेन त अब उमेर ढल्केपछि। भनेपछि तपाईँ धतुरेको सालो होइन भने। हो नि, विदेशबाट आएको दुई तिन दिन भयो, भिनाजुकोमा एक दुई दिन बसौँ भनेर आएको हो। ए भनेपछि धतुरेले कुरा गरेको सालो तपाईँ नै हो कि के हो? सायद होला, भिनाजुको सबभन्दा मनपर्ने सालो नै मै हुँ, कुरा गर्नु त स्वाभाविक हो नि। कहाँबाट हुनु स्वाभाविक? तपाईँ त अत्यधिक रूपमा लागु पदार्थ सेवन गर्नुहुन्थ्यो रे, त्यही भएर सुध्रिन्छ कि भनेर धतुरेले चाहिँ ऋण काटेर तपाईँलाई विदेश पठाएको रे नि त। ए अचेल त्यसो पो भन्छन् मलाई, ससुरालले गरेको सहयोग मात लागे जस्तो छ तिनलाई। त्यति मात्र हो र? त्यो नाथे दुई कौडीको ससुराली पनि चाहिँदैन, मेरामा कोही आउनु पनि पर्दैन भनिदिएको छु भन्दै पो हिँड्थ्यो। ए अब के मारी सुठ्या हो कुन्नी, सालो जतिलाई त कुटेर ढुटो पार्छु पो भन्दै थियो। ए मान्छे अलि भेडो छ, बेर पनि लाउँदैन है त्यसले त। ए खालि फोन गरेर मोबाइल ल्याइदे भनिरहन्थे, त्यही भएर मोबाइल बोकेर आइरहे। अब त त्यसो भने तिनकोमा पाइलै टेक्दिन। पाइलो टेक्ने त कुरै भएन नि हजुर, अब कुकुरलाई भन्दा चाहिँ भनिर्छ। अनि मोबाइल चाहिँ क्यामरावाला नै हो? क्यामरावाला नै हो, 4 GB मेमोरी कार्ड, 2 सिम चल्ने मोबाइल ल्याइदिएको थिएँ। राम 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 राम, मेमोरी कार्ड पनि? अब के गर्नु, मोबाइल त धेरै राम्रो हो नि, अब आफ्ना त सालो पनि छैनन्, हुनेले यसरी सम्बन्ध बिगार्छन्। अब आफ्ना पनि सालो थिए भने मोबाइल ल्याइदिन्थ्यो होला, के गर्नु, यो जुनीमा एउटा पनि मोबाइल खेलाउनु नपर्ने भयो हजुर। फिर नगर्नुहोस् पाण्डेबा, यो मोबाइल तपाईँ नै चलाउनुहोस्, त्यस्ता भेडालाई दिनुभन्दा त तपाईँलाई नै दिँदा गुण लाग्छ, आखिर म पनि तपाईँको सालो नै हुँ क्यारे। लौ लिनुहोस् यो मोबाइल। लिनु र भन्ने। भनेपछि यो पाणीले पनि क्यामरावाला मोबाइल चलाउने भयो होइन त? खोइ त अहिलेसम्म आइपुग्दैन त, 10-15 हजारको ठाडो ल्याइदिएको छु भन्थ्यो, त्यसलाई बेच्न पाए 1-2 महिनाकै गर्छु टर त्यो मेरो। खोइ त अहिलेसम्म आइपुगेन त। धतुरे के गरिरहेछ? विदेशबाट आएको सालो आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन, कुरेर बसिरहेको छु यहाँ। होइन यहाँ आब्रे, कसको मोबाइल चोरेर ल्याइस्? अब कहाँबाट चोर्नु, विदेशबाट सालोले ल्याइदिएको नि, अब नल्याइदिए भन्दै थिएँ, 81 अचम्मै गर्नु। अब मलाई यो के काम थियो र? होइन अब सालो पनि त गतिलो हुनु पर्यो नि, अब मुखले त जे पनि भन्छ नि डाम्नाहरू। खुसी लाग्यो भिनाजु, गाउँभरि मेरो राम्रै कुराकानी गर्नु भएको रहेछ। मैले के भन्छ यो, के कुरा गरे मैले? त्यसो भए त त्यो मोबाइल मैले पाँडेलाई पो दिएँ त। Thank you.
फेरि अब के गर्ने त बाडेर लिन पनि नमिल्ने बाढ्छ त आब्रेलाई किन छैन गतिलो पानीमा खोज्दा पनि केही नहुने गीत बोल्ने फुटो खिच्ने टर्च बोल्ने भुइँमा खोज्दा पनि हत्तपत्त केही नहुने डरो मुभी ल्याइदिउ रचु भन्थ्यो ए त्यसो पो भन्थ्यो तर मोबाइल त हल्कै छ त खासै डरो चाहिँ छैन जस्तो लाग्छ मलाई खोइ कता हो के त भन्दाखेरि आखिरमा हो नि त त्यो कक्रोचलाई देखिनुहोस् मलाई के थाहा ए हाडी म त्यसको गोठालो कहाँ जान्छ के खान्छ हेरिदिनु पर्थ्यो मैले त्यही काम बाँकी थियो त्यति चाहिँ गर्न सकिनँ है ए होइ ए होइ मैले तँलाई त्यसो भने पनि त होइन नि कतै देखिस् कि भनेर पो सोधेँ त कतै देखिस् भने फोनमा रह गर्नु त हुन्थ्यो नि तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन कहाँ पैसा हाल्ने कहाँ फोन गर्ने यो झन्झट चाहिँ गर्न सक्दिनँ है म यस्ता घोषेसँग के कुरा गर्नु बरु आफै खोज्छु के त भन्दाखेरि आखिरमा हो नि बा भेटिहाल्छ अब खोज कि नखोज कि पलेट कसरी बस कि मलाई के मतलब के रे सब्जिलोको छोरालाई मेरी छोरी दिने मैले पहिल्यै भनिसके मलाई टाप टिपे हैजाले लानु पर्छ नत्र सम्भव छैन त्यसो नभन्न दातुरे मैले मेरो एक्लो छोरो गुमाउनु पर्ला त भइसक्यो घर छोडेर हिँडेकै आज सात दिन भइसक्यो घरै छोडेर पो हिँडेछ त्यो मेरी छोरीको जग्गे पोल्या देखाउनु त्यो बुङ्गोलाई दातुरे अहिले छोरीको बिहे अन्त्य गर्दिन आदेश क्या हो बुङ्गो पछि लागेर टिकी खान नदिए पछि गरिदिनु परेन त छोरीको बिहे राम्रो कुल खानदानको केटो आज हेर्न आउँदैछ कुरो मिल्यो भने छोरी अनुमाइ दिन्छु अनि बच्चा बुङ्गोको शङ्ख पाँडा सल्टीको सुताइ त फाकै रहेछ नि हो अलि अलि हो त उडुसको टोकाइ झन्डै लासै निस्केको यार होइन ओभर डोज भएछ कि के हो हिजो राति पुरा टाउको दुखेर ल्याङ्पो भइरहेछ त यार धेरै नखा त भनेकै हो नि ए अलकत्रा पनि पचाइन्छ भनेर खानुसम्म खाइस् पचाउन त पचाइन्थ्यो नि कक्रोच त सपनाले मेरो कुरो नपचाउनले त हो नि हेरौँला लास्टमा हुने त मेरै त हो नि कहाँबाट हुनु तेरी सपना हिँडे छरी कि सानो कद कि पक्क गाला भएकी थिए हिँडे किन के भएर पाँडे सल्टी खत्तम भयो बर्बाद भयो मेरी आमै नि के ल्याङ गरिरहेको सल्टी भयो के बिहे सपनाको बिहे सपनालाई हेर्न आज एउटा गतिलो भुस्तिकले आउँदैछ रे अब त चाहिँ भाङ खान्छस् कि झुन्डिन्छस् त बाबु मर्दको छोरो पाँडे सोल्टे यति छिटै हरेस खान्न यदि त मेरो हुन्न भने अरू कसैको पनि हुन दिन्न सबैको एक्सन बनाइदिन्छु म बल होइन पैसा दिमाग लगा दिमाग भन्दैन त हाकु कालोले दिमाग ला न दिमाग तै दिमाग लाएरै त भनेको हो नि सबको एक्सन बनाउने हो सकिगो नि सबको भने ककसको मिति हामी जस्ता भोजभतेर खान जानेहरू त पर्दैनन् होला नि होइन अन्त कि पाँडे सोल्टी तिमीलाई त्यतिसम्म सोचिसकेको हो भने चाहिँ नि सुरुवात चाहिँ तिमीबाटै गर्नु पर्ला मेरी आमै नि म त जिस्केको पो त अब म तेरै प्रेमिकाको बिहे खान जाउँला त अब हामी चाहिँ के गर्ने त भित्ती अब गर्ने के भन्दा हजुरबाले चाहिँ त्यो सपनालाई हेर्न आउने मान्छेलाई बाँडिदिनु पर्यो सर्वप्रथम त उचित जिम्मेवारी दिएकोमा काक्रोचलाई धन्यवाद छ अब यो गहन जिम्मेवारीलाई अत्यन्तै कुशलतापूर्वक बाँडेर धतुरेको छोरीको बिहे उचाल्नु पारिदिन्छु ल
मेरी आमै नि आइ नै पोसके चाहिँ छ। यही तलतिरकै हो हजुर, यो घर घणेरी सबै बेसु पर्या छ मलाई। भाइ फालेर थाङ्ने केटी हेर्न के आउनु भएको? बाउ चाहिँले गर्जो चार्न भनेर एउटा मिर्गौलो सिकेर बेच्या केटी हो यो। यस्तीलाई पे गर्नुहुन्छ तपाईँहरू? होइन, के भन्छस् त आउरे? उहाँहरू को चिन्या छ तैँले? अब कहाँबाट नचिन्नु? तेरो छोरी हेर्न आउनु भएको होइन उहाँहरू? बाजे, उहाँले त जग्गा बेच्नु भन्नु भएको थियो, हामी त्यही जग्गा हेर्नु भने पो आएको त नि। कहाँबाट हुनु जग्गा? जग्गा बेच्नेलाई त जग्गा पनि हुनु परेन। भएको यही तल्सिनको दुइटा बाँझो सुरको हो, अनि त्यसमा पनि मैले चाहिँ तल्सिङ विरुद्ध मुद्दा दायर गरेर छोडे भन्ने सुनेको थियो होइन? के भन्छस् त आब्रे? तँलाई झट्टीले हाल्न पक्लक्कै पारिन छु भने मेरो घर फर्केर आइस भने तँलाई मैले जालेछु। मैले भनेको होइन तपाईँलाई, बाजेले भने कुरा एकदम ठिक रहेछ। हामीले त्यो जग्गा लिएको भए हामी त बर्बाद हुने रहेछौँ, डुब्ने रहेछौँ हामी त। जोइन्ट्स एकै लटमा भार दियो क्या सोल्टीले, काम बने जस्तो छ। यति भएपछि त सपनाको बिहे फाङ्ग भयो नि होइन? केटी हेर्न चाहिँ होइन, डब्बा हेर्न चाहिँ आकार केही पनि बाँकी छोडिनँ मैले होइन। यो टोली चाहिँ पक्कै केटी हेर्न आएको होला। हेर्नुहोस् हजुर, यसको छोरी बिहे गर्ने केटो त दुई वर्षमै पक्लक्कै मर्छ भनेको छ ज्योतिषले। अब जन्मिँदैखेरि उठो जन्मियो भने सुनेको थिएँ मैले। होइन बाजे, के भन्नुभएको तपाईँले? तपाईँहरू धजुरेको छोरी हेर्न आउनुभएको होइन? के को छोरी हेर्ने? हामी त यो गाउँको पाडे भन्ने बुढाको घर खोज्दै हिँडेको। होइन, के काम थियो? मै हुँ पाडे भनेको। ए, तपाईँ नै हो पाडे भनेको? तपाईँलाई लामी डाँडा भन्ने ठाउँ थाहा छ? कहाँबाट थाहा नहुनु? अब त्यो हवाई जहाज गिराउनु भन्दा यतापट्टि 10 वर्ष बसेको मान्छे म, थाहा नहुने त कुरै भएन नि होइन? हो, त्यही बस्दा हर्कबहादुर राईको 50,000 खाएको पनि याद होला नि होइन? त्यही पैसा उठाउनलाई हर्कबहादुर राईले आज यो बाउन्डरलाई यहाँसम्म पठाएको। पुरानो मुद्दा उल्टा अहिले आएर तपाईँलाई तनावै तनाव हुन थाल्यो भइगयो नि त हजुर वरिष्ठ। हस्त नमस्ते। यसरी नजिस्किनु बेलासे, आज 7 दिनको छोरोले घर छोडेको अतो पत्तो छैन। ए, जिग्रीलाई त थुनेर राखेछ भन्नुहुन्थ्यो, भागेछ? त्यही घरभित्र थुन्नाले त गल्ती गरिरहेछ नि। हेर्न, यस्तो अवस्थामा चटक्कै छोडेर हिँड, तैँले कतै देखेको छस् कि भनेर सोध्न आएको म। कसैलाई देखाएको छैन मैले, को गाउँमा आउँछ को गाउँबाट हराउँछ ठ्याक्कै ल्याएछ मैले। मान्छेलाई यहाँ तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। भइगयो नि त हजुर वरिष्ठ, हस्तो नमस्ते। तिमी त मान्छे फाकै रहेछौ क्या सोल्टे। मैले कुरो नमिलाइदिएको थियो भने त बाउन्डनले आज तिमीलाई ढुट्ट हुने गरी कुट्ने रहेछ। दुनियाँको पैसा त्यसरी खाने हो? अब त्यो बेलामा मेरो अहिलेको भन्दा बिजोक अवस्था थियो, त्यही भएर पैसा चलाइहालियो। बसाइ सरेर आएपछि त ढुक्क भयो भन्दा त जाम्नु त यहीँ पो मुन्टे छ त, के गर्नु अनि? अब चाहिँ अरूको पैसा त्यसरी नखाने सोल्टे, र हाम्रो प्लानिङ अनुसार ककरोच र मैले चाहिँ नाकामा चेकिङ पोइन्ट राखेर प्रत्येक मान्छेको चेकिङ हान्ने, र पाँडे सोल्टीले चाहिँ धतुरेको घरमा गएर बिहे बाँड्ने। पाँडे सोल्टी एनी टाइम स्ट्यान्ड बाई धतुरेको घरमा, र रेगुलर कन्ट्याक्टको लागि चाहिँ ककरोचको मोबाइल पाँडे सोल्टीले लिने।
तातो रिस गरेछु मैले पनि के त भन्दाखेरि आखिरमा हो नि त घरैबाट निस्की चाहिँ भन्न नहुने रहेछ कहाँ चाहिँ गयो त यो कक्रो चाहिँ भन है अविनाश कहाँ गएको थियौ एउटा कुरो सोधौँ भनेर आएको थिएँ के कुरा हो भन्न छोरो हरायो के त भन्दाखेरि आखिरमा हो नि त सात दिन भइसक्यो कक्रोचको अत्तो पत्तो छैन तिमीले देख्यौ कि भनेर सोध्न आएको आफ्नो छोरो हराएर यहाँ सात गाउँ खोजेर आइरहेको छु हजुर वरिष्ठको छोरो मलाई के थाहा ए हो तिमी त मान्छे पत्रु नै रहेछ हो विनाजु किन रिसाएको विनाशित तिमी के त भन्दाखेरि आखिरमा हो नि त मेरो छोरो बिगारेको तिम्रो छोरोले हो कहाँ बसेर धुवा उडाइरहेछ कसको छोरो कसले बिगारे त्यो मलाई राम्रोसँग थाहा छ मेरो छोरो भेटिएन भनेदेखि तँलाई कसरी हस्त नहस्ते गर्नुपर्छ मैले जाने छु यति गरेपछि त सपनालाई हेर्न आउने पाण्डु पत्ता लाग्छ होला नि होइन कक्रोच पत्ता नलाग्ने कुरै भएन नि अब त्यसको छोरी हेर्ने हेलिकप्टरमा आउँदैन होला हिँडेरै आउने होला नि गाउँ छिर्ने नाका ए यो घाम लाग्दो रहेछ यहाँ आज त दिनभर घाम ताप्ने हो यो चेकिङ राख्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो गाउँका चेलीबेटीहरू लास्टै बेचिए के त्यही भएर दलालहरू पक्रिन र गाउँका चेलीबेटीहरू नबेचिउन् भनेर हो के होइन हजुर हामी जग्गाको कारोबार गर्ने मान्छे हामी त चेलीबेटी बेचबिखन गर्ने मान्छे होइनौँ यो सिभिल पुलिसलाई ढाँट्ने होइन नि फेरि पक्का हो नि जग्गा किन्न हिँडेको बिहे गर्न त छोरो लिएर हिँडेको होइन नि होइन हजुर हामी जग्गाको कारोबार गर्ने मान्छे यदि फत्याउनु हुन्न भने हिँड्नुहोस् हामीहरूसँग तँ हाम्रोलाई मैले अघि नै भनिसके कुरुक्क बाटो लाग नत्र तेरा नलीगुट्टाले बन्चराको पासो खाला नकैला नै तँ ढटुरे अब यहाँ जतिको पारिलो घाम यो गाउँमै काहीँ लाग्दैन आज त मारि दिनभरि घाम ताप्ने हो सुत्ने हो केही न केही फडेन्द्र नभई तँ यहाँ किन आउतिस र के दाउ छोप्नुलाई ढुकेर बसिरहेछस् तँ यहाँ तँ हाम्रोलाई त म विवाहितै हुँ हजुर अनि यो गाउँमा चाहिँ किन नि केटी हेर्न अन्त कि सोल्टी सिभिल पुलिससँग जिस्किने होइन नि फेरि विवाहित मान्छे केटी हेर्न आउँछ मेरो लागि होइन नि सर काकाको लागि हेर्न आएको होइन चेकिङमै पक्रे कि के हो आउँदैन नि त अब घाम नै जान लागिसक्यो मुन्टिँदैन नि त डाम्नाहरू भान्नलाई खम्ता मजा आउँथ्यो मेरी आमै नि चेलीबेटी बेचबिखन रोकथामको लागि चेकिङ गर्नुभएको भए त राम्रै हो सर तर काम विशेषले पनि यसरी जान नपाउनु त कडै भन र चेकिङ कडा होइन कसले गर्यो तपाईँलाई चेकिङ तपाईँहरूकै सिभिल पुलिसले सिभिल पुलिस के भन्नुहुन्छ तपाईँ कहाँनिर त्यही गाउँ छिर्ने नाकामा दुईजना सिभिल पुलिसले एकदमै कडा चेकिङ गरिरहेछन् सर ए त्यसो पो रहेछ कुरा को रहेछ त सिभिल पुलिस पालै भएन नि होइन कक्रोच बात सुट्टो नै सपनालाई हेर्न आएको थियो कि के थाहा उत्यो पऱ्यो हेर त तिनीहरूलाई चाहिँ फिर्ता पठाउनु कि के गर्ने भाग्ने नि है विनाजु थाक्यो एकछिन बस्ने हो के हो के त भन्दाखेरि आखेर हो नि त पिण्डुले खुसी लागिसक्यो यी वरिष्ठहरू यो गाउँमा छन् जस्तो चाहिँ मलाई लागेन
होइन अब यो नाकै काटेर त कहीँ गएन नि होला, त्यो कति साह्रो दुःख दिएको हो। होइन है भिनाजु, पुलिसलाई नै पो खबर गर्ने हो कि के हो? लु पुलिसले चाहिँ कुनै लसार बाटो लाउँदैन ल। ए तिमीहरू नै हो सिभिल पुलिस? सिभिल पुलिस चेकिङ त पाडे सोल्टीकोतिर के भयो न सोल्टीको पनि भयो। अनि सुमन लगिन कहिले चुराउने त भनेर भन्नुहोस्। तपाईँहरू जहिले भन्नुहुन्छ त्यहीले। त्यसो भए पर्सिको लगिनमा एटाउनु त भनेर भन्नुहोस्। हुन्छ हजुर। होइन तपाईँ के टाउको यता उता गर्नुहुन्छ भनेर भन्नुहोस्। मेरो बानी यस्तै हो हजुर, बालकमा भिरबाट लडेदेखि यस्तै भयो। ल हजुर कुरा पक्का भयो, बरु जन्ती चाहिँ थोरै ल्याउनु होला। दुनियाँलाई खुवाएर नापिने केही होइन, खुन्जेल राम्रो, भोलिपल्टदेखि कुरा काट्न थाल्छु। हुन्छ हाम्रो पनि सोचाइ त्यही हो भनेर भन्नुहोस्। हाम्रो निदाउनाले राम्रै भयो, मेरी छोरीको बिहे निस्किने भयो पर्सिलाई। खत्तम भो, बर्बाद भो मेरी आमै नि। पर्पतना भयो त हो, रेगुलर कन्ट्याक्टमा बस्नु पर्छ है भनेको सोल्टीलाई कन्ट्याक्टै पो गर्दैन त। एकचोटि डायल गर्नु पर्यो। फटाफट भाँडिरहेछ है क्या सोल्टीले। हेलो, को बोल्नु भयो होला? म जिग्री अभिवाद सोल्टे। ए अनि कस्तो भइरहेछ त चेकिङ? चेकिङ त उत्तानो परिगयो सोल्टे। अनि त्यताको ताजा स्थिति चाहिँ के छ नि? यताको ताजा त बाजा। म कुल्ची पर्या बेला पर्सिको दिनलाई धतुरेले बिहे छिन्यो, यता पनि उता नै हो। भोलिको बिहे आँटियो के रे, खर्च छैन, गाउँको मुलेकाले भने तोइ होस्, अलिकति ऋण दिनु पर्यो। आहा बेजस्तो कुरो, अड्काउनु त भएन नि, ऋण दिनु त हुन्थ्यो, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। त्यसो नभन बेला से, मेरो इज्जतको सवाल छ, भोलि कुटुम्बमा आउँदाखेरि एउटा खड्कुलो काग्री दिन सकिनँ भने पासो लाएर झुन्ने हुन्छ मैले। जिस्केको नि धतुरे, गाउँमा साह्रो गाह्रो अप्ठ्यारो पर्दा म छँदैछु नि। अनि सपनालाई कुन ठाउँमा दिएको नि? पारी सिउँडिनीमा, पौडेल गाउँको केटो, इमान्दार छोरे, प्राविमा पढाउने रहेछ, छोरीलाई पाल्ला नि ज्वाइँले। कुरो यस्तो पो रहेछ। होइन पुलिसले पनि के खबर गर्ने भने, कुरो नबुझिकन अहिले मर्ने गरी ढाडिसकाए। होइन दुःख दिने पनि एउटा सीमा हुन्छ नि, ए बाबुहरू हुन् पिर गर्ला भनेर कमसे कम एकल फोन गर्नु पर्दैन। कोस्ता चाहिँ ढुङ्गाको मुटु भएका मान्छे रहेछन् ए। तपाईँको छोरो त कुपुत्रै हो नि, कमसे कम एकल फोन त गर्नुपर्छ। भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। तेरो छोरो त नालायकै हो, मेरो चाहिँ अलि ठिकै थियो, साथी सङ्गतले पो बिगार्यो त। होइन कहाँ गयो? के भयो, किन निराश? माइला बाउको बाख्रो मरेछ त्यही भएर, किन थाहा छैन मेरो पीडा? भाड्न गएको मान्छे निदाउने। अब त्यहाँ निदाएर के भयो त? अब भाँड्छु नि म आलुको भाँड्यो, भोलिको बिहे चाहिँ कसरी मार्छु? कहाँबाट नभाड्नु, भाँड्छु। त्यो केटाको नाम र गाउँ पत्ता लगाइसकेको छु मैले, अहिले जाने हो भाँड्ने हो, होइन? नाम र गाउँ नै पत्ता लगाएको हो भने त कहाँको भाँड्ने, सिधै जाने हो हान्ने हो। यसको दिमागमा चाहिँ खालि हान्ने र मार्नेदेखि छैन, हजुरबाले गएर भाँडिहाल्नुहुन्छ। भाँडा सोल्टीको पनि भर छैन, हामी सबैजना जाने हो,
मिले भान्ने हो नमिले हान्ने हो। साथीभाइको लैलोमा लागेर मेरो वरिष्ठ व्यक्तिले जे पनि आँटिहाल्थ्यो, नराम्रो घटना पो घट्यो कि। स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार अन्दाजी 20-22 वर्षका दुई युवाहरू मृत अवस्थामा फेला परेका छन्। प्राप्त समाचार अनुसार मुर्खु भन्जाङमा अन्दाजी 20-22 वर्षका दुई युवाहरू मृत अवस्थामा फेला परेका छन्। स्थानीय प्रहरीको अनुसार दुवैजना युवाहरूले पारिवारिक तनावका कारण विष सेवन गरेको बुझिएको छ। मृत्यु हुनेहरूमा चिरञ्जीवी पन्त र रामेश्वर ढुङ्गाना रहेका छन्। सोल्टे प्राविमा पढाउने मुर्खु भन्ज्याङमा भोलिको बिहेको कुरो फाइनल भएको सरको घर कता हो? घर त उतै हो, मान्छे चाहिँ ऊ मान्छे पनि त्यही हो, आउँदैछ। थ्याङ्क यू, द्याट्स इट। सर नमस्कार। नमस्ते। भोलि तपाईँको मुर्खु भन्ज्याङमा बिहे होइन त? हो हजुर, तर मैले यहाँलाई चिनिनँ नि। भेटी सरसँग चिना परिचय गर्न त होइन। बिहेको मौसम छ, अरू पनि अन्त्य पनि बिहे हुँदा त्यस्तै लाग्यो नि त। अब त्यो बाटो हुँदै अर्को गाउँ हिँडेका होला नि। जन्ती त धतुरेको घरतिरै छिरे त। धतुरेको घर कुन चाहिँ हो? जन्ती आएको घर पत्ता लगाउनै सकिएन, जता ततै बिहे नै बिहेछ। यो पेउलोलाई त हिजो गुन्डाहरूले कुटेर घाइते पो बनाएका छन् नि भन्ने सुनेका थिए। कुरो के हो? कहाँ उहाँलाई हुनु, हाम्रै गाउँको अर्को केटालाई कुटेका हुन् गुन्डाहरूले। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, गुन्डाहरूलाई पुलिसले खोजिरहेका छन् अरे।